हेलो गाइस वेलकम ब्याक टु आवर च्यानल अगेन र आज चाहिँ हामी पदम प्रभु दाजुभाइ र हाम्रो यहाँ प्रकाश दा हुनुहुन्छ काठमाडौँको यात्रा गर्दैछौँ आज एकदम शुभ होस् भनेर हामी एकदम मालासाला बोकेर हिँडेको छौँ किनभने एकदम मलाई भेटेर एकदम खुसी लाग्यो होइन सिक्किमको साथीहरू र हाम्रो पासङदा र अर्जुन दालाई पनि सम्झना छ हाम्रोबाट किनभने अब सिचुएसनले गर्दाखेरि अब अहिले चाहिँ एकदम एकदम दा र हामी चाहिँ चढ्न आँटेको छौँ होइन ल बढेर म चाहिँ यहाँनिर छ होइन गाइस भ्लग चाहिँ किन गरेको भन्दाखेरि अब अलिक दिनको लागि केटाहरू हुँदैन त्यही कारण चाहिँ अब च्यालेन्जेसहरू आउनु अलिक साह्रो पर्छ त्यही कारण म भ्लगहरू बनाउँदैछु है पङ्खा चाहिँ यस्तो रहेछ है फ्यान नसोच्नु भाइ हाम्रो फ्यान हो बिग फ्यान ब्रो तपाईँहरूलाई एकदम इन्ट्रेस्टिङ गेमको बारेमा भन्नु गरेको छ जसको नाम चाहिँ क्र्यास हो र यो क्र्यास भन्ने गेम चाहिँ तपाईँको 1X प्लेटफर्ममा मात्रै खेल्न सक्नुहुन्छ र आउनुहोस् म तपाईँहरूलाई लाइभ खेलेर देखाउँछु र यो माथि जाँदै गरेको ग्राफलाई चाहिँ सही टाइमिङमा स्टप गर्नुभयो भने तपाईँले पैसा जित्न सक्नुहुन्छ र मेरो प्रोमो कोड चलाउनु भयो भने 66,000 वेलकम बोनस पनि पाउन सक्नुहुन्छ तपाईँको फर्स्ट डिपोजिटमा र 1Xकोमा चाहिँ इन्टरनेसनल लाइसेन्स पनि छ र एकदमै ट्रस्टेड ब्रान्ड पनि हो र लिङ्क मैले कमेन्ट बक्समा राखिदिएको छु मेरो प्रोमो कोड चलाउनु नबिर्सिनुहोस् होला साथीहरू अब त्यहाँ भर्खरै ल्यान्ड भइसक्यो है अब चाहिँ हामी लाग्नेवाला छौँ हाम्रो यहाँ प्रकाश दाजु पनि हुनुहुन्छ हाम्रो हामी बाँच्यौँ पार्टनर इन क्राइम हाम्रो यात्रा त राम्रै भयो कि तर एकदम डराइ डराइ भयो कि आजको दुर्घटनाले गर्दा मलाई चाहिँ विषयको लागिरहेको थियो भन्नु ल्यान्ड भइसकेर पनि अर्को प्लेन ल्याएर हिँडिन्छ त्यस्तो भयो आरामले आइपुग्यो अब के भन्नु अब यो सबै नेचुरल डिजास्टर हो अघि हिरो भएर जाडा अघि गर्मीबाट हापेटमा आयो यहाँ चिसो चिसो पो रहेछ त भन्दा चिसो रहेछ यो नेचर त ठिक छ अब जाने बित्तिकै सिधै ट्र्याक लगाइदिन्छु ल अब यहाँबाट चाहिँ एक्जिट रहेछ लगेज कलेक्सन गर्नु पऱ्यो ल गाइज अब चाहिँ हाम्रो लगेज कलेक्सनको लागि हामी यहाँनिर झरिसकेको छौँ यात्रा राम्रो भयो सेफली हामी ल्यान्ड भइसकेको छौँ अब हाम्रो लगेज कलेक्सनको लागि हामी बस्न हजुरहरू आउनुहुँदैछ अरे है उठाउनु भयो अब चाहिँ लाग्नेवाला छौँ हामी लगेज कलेक्सनको बादमा कहाँनिर पुगिन्छ थाहा छैन अब काठमाडौँमा चाहिँ आज कता बसाइ हुन्छ भनेर चाहिँ हो त्यही भएर हामी अब भेटेर नै चाल पाउनेवाला छौँ आज म यहाँनिर उडेर आउँदै रहेछ मेरो एउटा चाहिँ ओके छिटो आऊ छिटो आऊ मेरोमै आऊ आइपुग्दैछ दाले त पिक गरिसक्नु भयो है सबै अब यहाँनिर अब हाम्रो दुइटा ब्याग छ दुइटा ब्यागको बादमा हामीले ट्याप लाग्दै र लगेज पनि हामीले कलेक्ट गरिसकेको छौँ र पदम हाम्रो कलेक्ट लगेज पनि कलेक्ट भइसकेको छ अब चाहिँ हामी लाग्नुपर्छ कहाँ लाग्नुपर्ने है यहाँनिर चाहिँ हाम्रो फोटो खिच्नुहुँदा चाहिँ हाम्रो पदमको यो चाहिँ हाम्रो फर्स्ट टेक अरे नि त काठमाडौँको ल्यान्डबाट वेदर चाहिँ अलिक खराबै रहेछ भनौँ यहाँ चिसोमा आइपुग्यो फेरि एकैछिनमा गर्मी थियो अघि चाहिँ अब चाहिँ हामी जस्ट रिसिभ भइसकेको हाम्रो यहाँ त आउनु भएको छ है हाम्रो रिसिभ गर्नु लागि एकदमै धेरै धन्यवाद हाम्रो दाजुलाई पनि हाम्रो गाडी चाहिँ यहाँनिर छ हामी अब जानुपर्ने लोकेसन चाहिँ कता होला दा अब यताबाट हामी चाहिँ चाबेल जान्छौँ एकदम छ तपाईँहरू एकदमै धेरै धन्यवाद तपाईँहरूलाई र अब चाहिँ हामी चाबेल जानेवाला रहेछौँ है त्यहाँनिर गएर चाहिँ भेटौँ आज चाहिँ हामी आउनुभन्दा अगाडि चाहिँ यहाँ काठमाडौँमा जस्ट हाम्रो 1:30 फ्लाइट हुनुभन्दा अगाडि 11 बजीतिर चाहिँ काठमाडौँमा एक्सिडेन्ट भएको थियो फ्लाइटको 19 चाहिँ अब बित्नु पनि भएको छ रेस्ट इन पिस हुन अब सबैजनालाई र त्यही कारणले गर्दा पनि आज हाम्रो अलिकति डिले हुनुको कारण चाहिँ त्यो थियो अब चाहिँ हामी दिउँसै आइपुग्थ्यो आज पनि हाम्रो यहाँ महेश दा चाहिँ आइपुग्नु भएको छ हाम्रो दालाई चाहिँ एकदमै धेरै धन्यवाद बिस्तारै बिस्तारै लगिरहेको छौँ उहाँहरूलाई है अलिकति असुविधा भयो केही छैन दा यस्तै छ नि सिचुएसन कहिले काहीँ यस्तै हुन्छ सिचुएसन अब के हुनसक्छ कहिले काहीँ केही भन्नु सकिँदैन है
ठिकै छ भए पनि अब हामी सेफली आइपुग्यौँ होइन अब एकछिनमा चाहिँ फ्रेसेस भएर सबैजना भेट्नेवाला छौँ एकछिन बादमा चाहिँ यहाँबाट चाहिँ अब अफिस सफिस सबै नजिक यहीँनिर ट्रेनिङ सेन्टरहरू अब हामीलाई अहिले स्वर पनि घाँपे भइसक्यो डरले पनि होला है प्लेनको डरले नै होला भने टाइममा त्यहाँ छ अनि त्यही हो अब हामी चाहिँ भन्न चाहन्छु जतिजनाले ज्यान गुमाउनु भयो अब होइन भइसक्यो आमा फ्यामिली सम्पन्न फ्यामिली एकदम स्ट्रङ बस्नु होला होइन जतिजना दुर्घटनामा पर्नु भयो अब हाम्रोबाट एकदमै आन्तरिक हृदयबाट होइन शान्ति पाओस् है ठिकै रेस्ट इन पिस सबैजनालाई काठमाडौँ आइपुगेछौँ लुक्स त फ्रेस ल्यायो काठमाडौँ मासिन्छ है केटीहरू तेरो घरमा चाहिँ मासिन्छ फेरि ल है त ल अर्जुन दापासँग हामी यहाँनिर आइपुगिसकेको छौँ होइन तपाईँहरूलाई पनि हामीले अब मिस गरिरहेको छौँ मेजर मेसेज छ अब तर सिचुएसनको कारणले हामी अब के गर्नु दुईजना मात्रै आइपुग्यौँ होइन यस्तै छ अब भए पनि अब फेरि आउँदाखेरि चाहिँ आउँला हामी जबरजस्ती भए पनि अब होइन हाम्रै पारामा आउँला नि त्यतिखेर चाहिँ र त यदि अहिले चाहिँ फ्रेस भएर भेटौँ ल हाम्रो यहाँनिर चाहिँ हाम्रो रियान भाइ टक्कै आइसकेको छ एकदम हाम्रो भेट्ने प्रयास पनि थियो है हाम्रो पहिलादेखिको कुरा पनि थियो एकदम र मलाई के भन्नु पनि भन्नु मन थियो भन्दाखेरि हाम्रो भोइस अफ नेपालको चाहिँ हाम्रो टप 8 कन्टेस्टेन्ट पनि हुनुहुन्छ हाम्रो यहाँ हाम्रो रियान भाइ चाहिँ होइन र एकदमै दामी पर्फर्मेन्स पनि छ उहाँको म्युजिक पनि एकदमै दामी छ र आउने अब हाम्रो मुभीमा पनि हुँदैछ सँगै गर्दैछ सँगै काम गर्दैछ खुसी लाग्यो हाम्रो भाइलाई भेटेर होइन र भेटेर एकदम एकदम हाम्रो त्यहाँ उता उत्सव भएछ ठिकै छ ल यसरी नै भेट्दै गरौँ अब बातचित बिस्तारो हुँदै जान्छ होइन लामो छ यात्रा कहाँ हो हामीले पनि तिमीलाई हेरिरहेको हो नि अब त्यो तिमीलाई पो याद छैन त हामीले पनि तिमीलाई हेरिरहेको हुन्छ तिम्रो म्युजिकहरू सुनिरहेको हुन्छ राम्रो लाग्छ र आज अब भेटघाट पनि ठिकै भइहाल्यो खुसी लाग्यो ल र साथीहरू अब चाहिँ हामी भर्खरै खाजा खाएर बसिसकेको छौँ कदम चाहिँ यता छ हामी चाहिँ खासै खाएर भर्खर बसेको होला र हाम्रो यता सरहरू हुनुहुन्छ हेलो हाम्रो वेलकम सर हाम्रो मेरो ब्लगमा तपाईँहरूलाई चिफ एसिस्टेन्ट डिरेक्टर र उहाँहरूसँग चाहिँ अब भेटघाट हुँदै गर्छ देख्दै गर्नुहुन्छ तपाईँहरूले ब्लगमा पनि र यसरी नै माया दिँदै गर्नुहोस् होला फेरि भेटौँ सादा कल मिलेंगे फिर चलते चलते हस् हुन्छ माता दा गुड नाइट त्यसो भए भोलि भेटौँ है नाइस मिटिङ हस् दा गुड नाइट ल गुड नाइट पढे ल गुड नाइट ल दा हुन्छ है भोलि भेटौँ है सी यु इन गान्तोक ल हस् हुन्छ भोलि भेटौँ टेक केयर गुड नाइट हुन्छ ल त्यसो भए सुपर डिलक्स है फेरि हाम्रो रुम चाहिँ दिल्लगी चाहिँ नगर्नु नि फेरि हेर्नुहोस् होला त्यसै एक हाम्रो थर्ड फ्लोर हो पाटी थ्री हो नि यहाँ चाहिँ फेरि हाम्रो नेटवर्कको प्रब्लमले गर्दा के हो त वाइफाईको त भोलि त आइपुग्छ मेरो भोलि के सिम ल्याइदिन्छ ए ओके ओके त्यो त धेरै हामीलाई हेल्प हुन्छ नि घरमा पनि हामीलाई अलिकति घरमा कल गर्दाखेरि है सुविस्ता हुन्छ नि हामीलाई हाम्रो पासङ दा पनि घर पुगिसक्नु भएको होइन अब पुगिसक्नु भन्दा सिलगढीबाट चाहिँ हिँड्नु भयो अरे हो अन्त राति अब बिहान 3-4 नै बज्छ होला सायद तपाईँहरूलाई अघि रुम चाहिँ राम्रोसँगले देखाएको थिएन हाम्रो रुम चाहिँ यस्तो छ होइन
यहाँ हामी पदम पदममा यहाँनिर सुत्छ, पदमको बेड यतानिर छ। मैले सिक्किम चाहिँ कन्दाम बोकेर हिँडेको छु। फ्रेस जिनोजी हाम्रो जिनोजी मेरो दाजु मेरो प्यारा आ गया, एकदमै दामी छ। तपाईँहरूलाई पनि अब एकदम ब्युटिफुल टी सर्ट मेरो आयले गिफ्ट गरिदिनु भएको पछाडि सिक्किम लेखिरहेको छ नि टी सर्टमा पनि। होइन मैले चाहिँ त्यो भनेको त्यो देखाइदिए त एकखेप कस्तो मजा आउँछ त म त यो चाहिँ डिजाइन के हो त। अब एकदम सिक्किमलाई प्राउड गरेर आउनेछु शब्द गर्ने हो सेवारो पिस सबै लेट्स गो कल्चर युनाइटेड लभ स्ट्रिट मेन कुरा। अन्त यो गान्तोक वी आर फ्रम जिटिके कला छ नि ठिकै छ। र यहाँनिर चाहिँ रुम छ, यहाँनिर चाहिँ यस्तो रहेछ अलिकति, यहाँ बाथ टब रहेछ अब नुहाउनु पर्छ, यता टोइलेट सोइलेट छ हो। अब यहाँ म सुतिन्छ पदम त्यहाँ सुतिन्छ। लु भन्दापट्टि के रहेछ वाइफाई त गर्नै पर्यो अब अहिलेको लागि हालैको लागि है। ल गाइस त्यसो भए आजको भ्लग चाहिँ हामी यतै छोडेर जान्छौँ एकदमै, र भोलि फेरि भेट्नेवाला छौँ है। र हाम्रो अब आजको जर्नी चाहिँ यस्तै थियो, हाम्रो अर्जुन दा पासाङ दा हाम्रो अञ्जली दाई सबैजनालाई घरमा सबैजनालाई मिस गरिरहेको छौँ हामीले। अब कामले गर्दाखेरि दुःख सुख हिँड्नै पर्छ यस्तै छ होइन, तर अब काम सकेर हामी चाँडै फर्किनेवाला छौँ। त्यतिखेरसम्मको लागि तपाईँहरू राम्रोसँगले बस्नु। मेरो त भोलि लेखेकै साथ बिहान मर्निङ 7:30 अर्ली मर्निङ क्लास सुरु हुन्छ। यस, र हाम्रो फ्यामिलीलाई पनि टेक केयर, राम्रोसँगले बस्नुहोस् है। र तपाईँहरू सुरेश मम्मी अन्त हाम्रो अञ्जली बहिनी नानी पासाङ दा बाबा हाम्रो सुगेन मामा सबैजनालाई हामीले सबैजनाले सम्झिरहेको छौँ हामीले होइन, बिर्सेको चाहिँ छैनौँ है। फेरि यहाँ आएर हामी यहाँ आएर त हामी कहाँ बिर्सिन्छ। सबैजनालाई विष्णु एकदम एकदम टाढा छ, बेसी बोल्यो नि हामी यहाँ फेरि हामी त्यस्तै खालके छ कि आँखामा त फेरि के भन्नु र गाइस घिनै लाग्दो छ नि यो आँखा आँखा भन्ने चिज पनि। अलिक बढी बोली पठायो होला सरी माया, तर भए पनि तपाईँहरूले यति धेरै माया दिनुभएको छ होइन, यो माया चाहिँ बरकरार राख्नुहोस् अझै। अब अलिक दिनको लागि चाहिँ म भ्लगहरू बनाउँछु होला किनभने केटाहरू पनि छैन, च्यालेन्जहरू पनि, र मैले कन्टेन्ट चाहिँ दुईवटा रेडी पारिसकेको छु तपाईँहरू डोन्ट वरी। हाम्रो कन्टेन्ट चाहिँ किन नआएको भन्दाखेरि चाहिँ हाम्रो खासमा चाहिँ स्ट्राइक आएर थियो एक हप्ता एक हप्ताको लागि। आज हामीले चाहिँ फर्स्ट टाइम प्लेन चढेको एक्सपिरियन्सको भिडियो बनाएको छ है, त्यो चाहिँ हेर्नुहोस्। अन्त हामीले अब सुख दुःख प्लेनमा अब कुद्दै गरेको प्लेनमा सुट गरेको छु अब होइन भिडियो, अब हामीले फर्स्ट टाइम प्लेन चढेको काण्डा पनि होइन बनाएको छु, हेर्नु एकदम हाँसुको भइरहेको छ त्यो। ल गाइस आजको लागि चाहिँ यहीँ छोडेर गयो, गुड नाइट गुड मर्निङ बिहान हेर्नुहुँदैछ भने भोलि भेटौँला। अलिक दिनलाई चाहिँ भ्लग गर्दै गर्छु किनभने त अब नयाँ ठाउँ नयाँ सहर नयाँ महल होइन, अब दुई चाहिँ भाइ मात्रै छ कसो के छ बुझ्ने, अनि च्यालेन्ज गर्न मिले च्यालेन्ज गर्ने न भ्लग गर्दै, किनकि अब पासाङ दाम हुनुहुन्न अर्जुन दाम हुनुहुन्न अनि सबलाई मिस गरिरहेको छु अनि अब फेरि यस्तो चाहिँ नसोच्नुहोस् है गाइस, अब मैले त्यो पैसा कमाउनु लागि यस्तो यस्तो त्यस्तो भनेर चाहिँ नसोच्नुहोस् होला किनभने अपडेटहरूलाई हरा मेरो भिडियो भन्ने आउने भने कोही बेला हप्तामा आउला कोही बेला आउँदैन, किन मेरो अब व्यस्तता त्यस्तै हुन्छ होइन, च्यालेन्ज पनि त्यस्तै नै हुन्छ, यसले गर्दा चाहिँ अब यसो अपडेट तपाईँहरूलाई हामी जिउँदैछौँ हामी यता छ यताउता गर्दैछौँ भन्ने यसो तपाईँहरूले माया दिनुहुन्छ है। र त्यही हो गाइस, सी यू, गुड नाइट, गुड नाइट होइन गुड मर्निङ, गुड नाइट गुड मर्निङ होइन, मर्निङमा हाल्ने हो कि बेलुका हाल्छु होइन, मेरो टाइमिङ त बेलुकै हो बेलुका। ओके गुड नाइट गाइस, ल बिहान हेर्नु हुनेलाई पनि गुड मर्निङ, ओके ल बाई बाई गाइस, टेक केयर, डिलक्स सुन्छौँ 201 सुपर डिलक्स, ल गाइस बाई बाई।